वेलकम टु माई ब्लग। हामी चाहिँ यहाँ यी देहरादूनको नानीहरूसँग भेट भइसकेको छौँ। के हो तिमीहरूको नाममा? क्या है नाम? रुद्राक्ष। तिम्रो? आयुष्मान। यो रोहित। ल चलो हामी चाहिँ पार्कमा जाँदैछौँ हो। यहाँ चाहिँ नयाँ पार्क खुलेको छ, पुरानो घरहरूलाई नयाँ बनाएर र हामी देख्न सक्छौँ। मेरो राइडरहरू, साइकल राइडरहरू यहाँ छ र गौतम बुद्धको मूर्ति चाहिँ राम्रो छ हो। यहाँ भर्खरै खुलेको नयाँ पार्क हो। हेर्नुहोस्, वाउ। केटाहरू चाहिँ कुद्दै जाँदैछ। हेर्नुहोस्, रनिङ खतरा छ, देख्न सक्नुहुन्छ। चाहिँ गौतम बुद्ध पार्क घुमेर फर्किसकेको छौँ। हिरोहरू यहाँ छ हो। ल एक्सन देखाइदियो एक एकवटा। हामी चाहिँ अब साइकलमा जानु लागेछौँ हो। रेडी छ अब साइक्लिङको लागि। रेडी होइन? चलो रेडी, 1 2 3 गो। ओ ओ ओ ओ कस्तो चांची गुम हो गया ना तुम्हारा दिखाने के लिए। आ जाओ आ जाओ आ जाओ। वो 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 चलो चलो। या आप उधर है। स्टोन दिखाओ रुद्रा। स्टोन स्टोन। गो गो गो। स्टोन दिखाओ स्टोन। हाँ गाड़ी आ गया, साइड लगा। आ जाओ। यस। ओ रुद्रा, गुड गुड। यस रुद्रा टर्न। यस धीरे धीरे। Oh. Yeah, yes. Woohoo. Yes. Oh. आप हो गया। हेर्नुहोस्, यो चाहिँ पृथ्वी रकेट हो।